यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म जयराम नेपाली तपाईँहरूको सामु आज पुनः अर्को भिडियो लिएर आएको छु। संसार अचम्मको बनाउनु भएको छ परमेश्वरले। कुन मानिसलाई कहाँ जन्मन्छ, कहाँ गएर उसको कर्मथल बन्छ र कहाँ गएर उसले आफ्नो जीवनको अन्तिम सास फेर्छ, त्यो कसैलाई ज्ञात हुँदैन। तर पनि मानिस हिँडिरहन्छ आफ्नो लक्ष्य प्राप्तिको खोजीमा। आफूले जन्मेको ठाउँ पनि छोड्न पर्छ, कोही आफ्नै जन्मेकै ठाउँमा जीवन बिताउँछन्। र प्रत्येक व्यक्तिलाई परमेश्वरले विभिन्न वरदान दानहरू दिनुभएको छ। त्यही दानहरूलाई वरदानहरूलाई मानिसहरूले चलाउने गर्दछन्। यसै क्रममा पोखरामा आज यस्तो व्यक्तित्व हुनुहुन्छ जसले शैक्षिक क्षेत्रमा ठुलो योगदान, धेरै लामो समय र ठुलो योगदान दिनुभयो। उहाँका विद्यार्थीहरू आजभोलि नेपालको राज्य सञ्चालकको रूपमा पनि विद्यमान हुनुहुन्छ भने देश विदेशमा पनि उहाँहरूले ख्याति प्राप्त गर्नुभएको छ र धेरै लाखौँ विद्यार्थीहरू उहाँले उत्पादन गरेर उहाँले सिकाएका बाटोहरूमा, उहाँले दिनुभएका शिक्षाको बाटोमा, पदचिह्नमा उहाँहरू हिँडिरहनु भएको छ। आउनुहोस्, यस्तो व्यक्तित्वलाई मैले तपाईँहरूको सामु आज ल्याउने प्रयास गरेको छु। उहाँ हुनुहुन्छ जर्ज जोन। सर जयमेसी, हजुरलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु। धन्यवाद। हजुरको नाम मैले भनिसकेँ, जर्ज जोन। हजुरको अझ पुरा परिचय दिनुहुन म अनुरोध गर्दछु। हजुर कहाँदेखि आउनुभयो र हजुर अहिले कहाँ बस्दै हुनुहुन्छ र के गर्नुभयो, हजुरको मुख्य काम चाहिँ के थियो? मेरो जन्म नेपाली अनुसार, क्यालेन्डर अनुसार 1989 भाद्र 23 गते भारतको दक्षिणमा पर्ने, अहिले केरला भन्छन्, तर त्यस बेला एउटा राज्य थियो, जस्तो नेपाल एउटा राज्य छ अहिले। त्यस बेला भारतमा 600 जति साना साना राज्यहरू, ठुला ठुला राज्यहरू थियो। त्यसमध्ये त्रिवितांकुर भन्ने एउटा राज्य थियो, त्यो राज्यमा मेरो जन्म भएको हो। मेरो जन्म एउटा मध्यम स्तरको परिवारमा, मेरो बुवा माध्यमिक विद्यालयको शिक्षक हुनुहुन्थ्यो, आमा गृहिणी, र बाजे आमातिरको बाजे चाहिँ शिक्षक नै हुनुहुन्थ्यो, तर बुवातिर उहाँ चाहिँ कृषक नै हुनुहुन्थ्यो। म जन्मेर प्राइमेरी त्यस बेलाको चलनअनुसार हाम्रो मामालीमा अथवा माइतीमा जन्म दिने चलन छ, र त्यस बेला म पनि मेरो जन्म पनि मेरो मामालीमा नै भएको थियो। अनि केही वर्ष म मामालीमा बसेँ र त्यसपछि त्यो राज्यको 6-7 ठाउँमा विभिन्न विद्यालयहरूमा म पढेँ। र मेरो बुवा पनि एउटा शिक्षक हुनुभएको हुनाले उहाँको योजनाअनुसार म चल्दै गरेँ। अनि 48 मैले कक्षा 11 पास गरेँ भारतमै। अनि त्यस बेलासम्म हाम्रो एउटा परम्परा, परिवार, समुदाय सानैदेखि हामीमा अरू आफूले पाएको भन्दा सुविधा नभएकाहरूलाई केही गर्नुपऱ्यो, तिनीहरूको सेवा गर्नुपर्छ भन्ने भावना हाम्रो मनमा
त्यो भावना कसरी आयो हजुरको आमा बुबाकोबाट सिक्नुभयो कि छेउछाउको वातावरणबाट समाजबाट केबाट सिक्नुभयो उत्प्रेरित हुनुभयो हजुर? मुख्य चाहिँ म एउटा क्रिश्चियन धर्म मान्ने परिवारका जन्मेको हुँ हजुर। हाम्रो विश्वास अनुसार क्रिस्टको एकजना चेला थोमा भन्ने एकजना चेला थोमा भन्ने यदि 52 उस बेला केरलमा त्यहाँ आयो र त्यहाँ केही चर्चहरूको स्थापना भयो र हामी त्यही परम्पराका क्रिस्चियनहरू भनेर हामी भन्छौँ। त्यसलाई त्यो चर्चमा शनिबार आइतबारको दिनमा सन्डे स्कुलमा परिवारमा बिहान बेलुकाको प्रार्थनाहरूको क्रममा सबै बाइबल अध्ययन गर्ने र हामीलाई एउटा उद्देश्य नै बाउ आमाले के दिएथ्यो भनेदेखि ठुलो भएपछि आफूले पाएका सुविधाहरू नपाउने मानिसहरूलाई केही सेवा गर्न पर्यो अनि क्रिस्टको एउटा उदाहरण लिएर उहाँको पदचिह्नमा हिँड्ने भन्ने एउटा भावना हाम्रो मनमा सुरुदेखि बाबा आमाले पनि त्यही सिकाउनु बाइबलबाट अभिप्रेत हुनुभयो। मुख्य हजुरलाई यो समाजलाई केही योगदान दिनुपर्छ भनेर चाहिँ बाइबलले हजुरलाई सिकायो होइन। हजुरले 1948 11 कक्षा पास गर्नुभयो है। त्यसपछि तुरन्तै म कलेज जान सकेन हजुर। किन? त्यस कारणले किन विभिन्न कारणहरू थियो किन त्यस बेला हाम्रो देश पनि एउटा राज्य थियो हजुर। अरू ठाउँ जतिको त्यो विकसित भइसकेको थिएन। भर्खरै भारत आजाद भएको थियो हजुर। त्यति बेला स्वतन्त्र भएको थियो 47 आजाद भयो हजुर। त्यसपछि 48 भएपछि सबै ठाउँमा कलेजहरू थिएन। आज मेरो घरबाट धेरै टाढा मात्रै थियो। त्यहाँ गएर बसेर पढ्नलाई एउटा माध्यमिक स्तरको शिक्षक भए पनि त्यो आम्दानीले त्यस बेला तुरन्तै गर्न सक्ने भएपछि मलाई माध्यमिक स्तरमा पढ्दाखेरि एउटा पेसाको बारेमा मनमा लागिरहेको थियो। त्यस बेला मेरो 2 साथीहरू थियो, हामीहरू सब मिलेर केही पत्रकारिताको काम गर्ने भन्ने विचार गऱ्यो। अनि विद्यालयमा पढ्दाखेरि हामीले एउटा पाण्डुलिपि पत्रिका पनि हस्तलिखित पत्रिका पनि हामीले प्रकाशित गऱ्यो मासिक। अनि त्यस कारणले म यो सकेपछि केही गरी यस्तै किसिमको कुनै काममा लागौँ भन्ने कुरा मनमा आयो। अनि हाम्रो चर्चकै एउटा शाखाको रूपमा पालघाट भन्ने एउटा ठाउँमा एउटा आश्रम थियो हजुर। जुन आश्रममा त्यो अस्पताल थियो, विद्यालय थियो, अनाथालय थियो, सबै कुराहरू थियो। अनि त्यहाँ एउटा पत्रिका पनि तिनीहरूले चाहिँ चलाउँथ्यो। सायद त्यसमा सहायक गर्न सकौँला भन्ने हिसाबले म चाहिँ उहाँहरूसँग लेखापढी गरेँ। मेरो एकजना साथी पनि गाउँले साथी पनि पायो। हामीहरू 2 मिलेर त्यहाँ चाहिँ त्यही 49 सुरुमा हामी त्यहाँ गयो। 3-4 त्यहाँ बस्दाखेरि अब त्यस बेला म चाहिँ 16-17 वर्षको थिएँ। अनि खास मैले विशेष देन दिन सक्ने जस्तो देखिएन र त्यस कारणले त्यो आश्रमको आचार्यले तिमी आज गएर पढ्नु पर्यो भन्ने कुरा गर्यो। अनि संयोगले मलाई त्यस बेला नागपुर भारतमा नागपुर नजिकै यवतमाल भन्ने ठाउँमा एउटा थियोलोजिकल सेमिनारीमा छात्रवृत्ति पायो। अनि 49 जुन महिनातिर जुन जुलाई महिनातिर म चाहिँ त्यो ठाउँमा पढ्नको निम्ति गएँ। त्यहाँ 4 कोर्स थियो। के कोर्स लिनुभयो? त्यसमा खास गरी चाहिँ बाइबलको पढाइ हुन्थ्यो, थियोलोजीको पढाइ, फिजिक्सको, फिलोसफी, इतिहास, भाषा, यी सबै कुराहरू त्यहाँ पढाइदिन्थ्यो। त्यो स्नातक तहको पढाइ थियो। प्रथम वर्षमा म त्यहाँ बस्दाखेरि
पढ्दाखेरि एकजना सेकेन्ड इयरका एउटा सहपाठी भन्नु पऱ्यो, मभन्दा धेरै नै उमेर पुगेको, यसरी उस बेला उहाँको 30 वर्ष यति उमेरको थियो होला, उहाँले मलाई बिदाको टाइममा उत्तर भारततिर डुल्न जाने, हामीलाई 3 महिनाको बिदा हुन्थ्यो त्यस बेला डुल्न जाने भन्ने कुरा आयो। अनि 50 को अप्रिल मे महिनातिर हामीहरू चाहिँ त्यहाँबाट उत्तर भारततिर यात्रा गऱ्यौँ। अनि नेपाल पनि हेर्ने इच्छा थियो, किनभने मेरो साथीलाई नेपालको बारेमा धेरै जानकार थियो, अनि नेपाल पनि हेरौँ भन्ने हिसाबले 1950 को मार्च महिनामा हामी चाहिँ विभिन्न ठाउँ डुल्दा डुल्दै रक्सोलसम्म पनि आइपुग्यौँ। अब त्यहाँबाट अब उस बेला खास त्यति बेला के उद्देश्य थिएन, खास हामी चाहिँ शिक्षक थियो, अब सबै बुझ्ने कुन ठाउँमा, सायद पछि गएर हाम्रो पढाइ सकेपछि, किनभने हाम्रो इच्छा चाहिँ हामी पनि सेवा गर्ने इच्छा हो, हाम्रो जति सुविधा नभएको कुनै एउटा गाउँमा गएर केही सेवा गरौँ भन्ने उस बेला मनमा थियो। अनि त्यस कारणले अब रक्सोलसम्म आइपुगेँ। अनि त्यस बेला नेपाल भन्दाखेरि काठमाडौँ उपत्यका थियो, हुन त पछिसम्म पनि नेपाललाई भन्थ्यो, काठमाडौँलाई अब नेपाली भन्दाखेरि काठमाडौँको मान्छेलाई नै मात्रै नेपाली भन्थ्यो, अब गोर्खाको मान्छे त गोर्खाली हुन्थ्यो, स्याङ्जाको स्याङ्जाली हुन्थ्यो, त्यो काठमाडौँकोलाई नेपाली भन्थ्यो। तर हामी आएको टाइममा त्यो जानलाई विशेष अनुमति थिएन, किनभने त्यस बेला नेपालको अन्य ठाउँबाट काठमाडौँ जानलाई पनि राजधानीको आवश्यकता पर्थ्यो। अब जस्तो पोखराबाट एकजना त्यहाँ जानु पऱ्यो भने अब त्यस बेला के थियो भनेदेखि अब 7-8 दिनको यात्रा हो, त्यो सकेर अब उपत्यका छिर्ने बित्तिकै त्यहाँ चाहिँ राजधानी धाउनु पर्ने हुन्थ्यो। अब हामी त भारतीय, हामीसँग राजधानी त थिएन। त्यस बेला चलन के थियो भने शिवरात्रिको टाइममा भारतीयहरूलाई काठमाडौँ आउनलाई दुई हप्ता खुल्ला थियो, तर त्यो हामी आएको टाइममा त्यो शिवरात्रि पनि थिएन। तैपनि हामी यसो गरौँ भनेर हिसाबले रक्सोलबाट अम्लगञ्जसम्म रेलमा, त्यहाँबाट भिम्भेरीसम्म हामीहरू बस थिएन, ट्रक जस्तै थियो त्यो गऱ्यो। अनि त्यहाँ चाहिँ अब पुलिसहरू थियो, तिनीहरूले चाहिँ हामीलाई कहाँ जाने भनेर सोध्यौँ, हामीले चाहिँ यसरी नेपाल जाने भने किन चाहियो भने अब यसो पहाडहरू हेर्ने इत्यादि हो। मेरो साथी चाहिँ मभन्दा अग्लो थियो, अलि एउटा उमेर पनि पुगेको थियो, उनले चाहिँ हुँदैन तिमीहरू जाऊ भनेर भने, अब उहाँ चाहिँ जाऊ भनेपछि उहाँ अगाडि हिँड्नुभयो, म पछाडि हिँड्दाखेरि त्यो पुलिसले त मेरो कठालैसम्म त ल त्यहाँ गएर त पहाड जमे गएर भनेर गुजार दियो। अनि त्यसपछि मनमा होइन एकचोटि त काठमाडौँ हेर्नै पऱ्यो भन्ने मनमा आयो। पुलिसले किन त्यस्तो गर्यो हजुरलाई, किन कठालोसम्म त्यो होइन, त्यो अब जान कोसिस गर्यो भन्ने हिसाबले होला, पुलिसको एउटा ऊ पनि हुन्छ नि अधिकार देखाउने उसमा, किनभनेदेखि अब मेरो साथी चाहिँ अग्लो थियो, उसको कठालो भेट्ने थिएन, म त होचो भएको हुनाले पावर देखायो। अनि 9 सालमा यो चाहिँ नेपाली क्यालेन्डर अनुसार 2006 सालमा हो, 9 सालमा मेरो पढाइ सकेपछि हामीले चाहिँ होइन काठमाडौँ जाने भन्ने हिसाबले नै हामीहरू आयो। त्योभन्दा अगाडि मेरो साथी त्यो 2009 सालकै मङ्सिर महिनातिर कार्तिक मङ्सिर दक्षिणतिर चाहिँ काठमाडौँ रक्सोल आएर बस्नुभएको थियो। अनि उहाँसँग 9 सालमा म त्यो 9 सालको
फाल्गुन चैततिरै हो काठमाडौँ आइपुग्यो हामीहरू त्यस्तै रक्सोलबाट आमलागञ्ज ट्रेनमा त्यसपछि उसमा भिमबेडीसम्म बस अथवा ट्रकमा त्यसपछि हिँडेर भिमबेडीबाट हिँडेर काठमाडौँ उहाँबाट काठमाडौँसम्म आउँदाखेरि हजुरको एकजनाको खर्च चाहिँ कति लाग्यो होला त्यो बेलामा? त्यस बेला खर्च त हामीसँग त के थियो भनेदेखि हामी दुईजनाको छात्रवृत्तिको पैसा हामीसँग थियो त्यो कारणले हाम्रो त्यतिसम्म थिएन. त्यो खास कति खर्च गऱ्यो मलाई अहिलेलाई याद छैन. पनि धेरै चाहिँ थिएन किनभनेदेखि पछि दस वर्षपछि म त्यो पछि काठमाडौँ पुग्दाखेरि पनि काठमाडौँमा हामीले माल सामान किन्दाखेरि अब काठमाडौँमा माल सामानहरू बोकेर लिएर आउनुपर्ने भए पनि त्यस बेला मार्सी चामल भन्ने एउटा चामल थियो त्यो चाहिँ प्रायः हामी प्रयोग गर्ने त्यही थियो 40 पैसा मानाको थियो. मानाको 40 पैसा थियो. दुध पनि प्रायः चाहिँ मूल्य नै थियो. त्यो कारणले त्यति महँगो चाहिँ त्यति महँगो थिएन. तर नि हजुर त विद्यार्थी हुनुहुन्थ्यो नि होइन, एउटा छात्रवृत्तिको पैसाले हजुर आउनु भएको थियो. त्यति समस्या चाहिँ थिएन. हिँडिरहेकै छौँ. कुलीहरू त केही थिएन. आफ्नो माल सामान आफैले त्यही उति गयो. अनि अहिले पनि मलाई याद छ भने त्यस बेला नयाँ सडकमा सबभन्दा पहिलाको होटल थियो हिमालय होटल. एकदम अहिले के भनौँ पाँच स्टार काठमाडौँको हिमालय होटल भन्ने एउटा होटल थियो. त्यहाँको रेट चाहिँ एक दिनको 15 रुपियाँ थियो. त हामी त होटलमा बस्ने कुरा त थिएन. तर मेरो साथी रक्सोलमै बसेको बेला काठमाडौँका केही साथीहरूसँग चिन्जान भयो. अनि नयाँ दिल्ली बजारमा उहाँको घरमा हामी गयो. अनि त्यहाँ 2-3 दिन उहाँहरूको पाहुना भएर बसेँ. त्यसपछि एउटा कोठा दिल्ली बजारमै एउटा कोठाहरू एउटा घरै थियो. तर हामीलाई त एउटा कोठाको मात्रै आवश्यकता थियो. हामी दिएर त्यहाँ बसमा लागेँ. हुन त त्यस बेला पनि कति बस्ने भन्ने कुराहरू हामीलाई केही निर्गोल थिएन. तर संयोगवश के थियो भनेदेखि नेपालको आधुनिक समयमा क्रिश्चियन भएका एकजना नरराज शमशेर उहाँ हुनुहुन्थ्यो विशालनगरमा. उहाँको घरमा हामीहरूले प्रत्येक आइतबार चाहिँ सङ्गति गर्न हजुरसँग आउनुभएको साथी पनि क्रिश्चियन हुनुहुन्थ्यो. क्रिश्चियन हामी त हामी एउटा थियोलोजिकल सेमिनारीमा भएपछि क्रिश्चियन अनि त्यहाँबाट हामी सुरु गऱ्यौँ. अनि अब हामीहरू कसैको तलब लिएर एउटा नैतिक समर्थन चाहिँ चर्चको थियो. त्यति मात्रै हो तलब चाहिँ. किनभने हाम्रो चर्च पनि एउटा स्वतन्त्र भारतीय चर्च भएको हुनाले त्यस बेला भारतमा त आम्दानीको स्रोतहरू कमै थियो. हामीलाई तलब दिने अथवा सहयोग गर्ने भन्ने कुरा थिएन. त्यो कारणले हामीहरूले चाहिँ हामीहरूले नै केही काम गर्न सुरु गरेँ. अनि संयोगले मेरो यो 11 कक्षा सकेपछि बिदाको टाइममा मैले चाहिँ टाइप राइटिङ र सर्ट ह्यान्ड भन्ने इत्यादिहरू अब आजल चाहिँ टिप रेकर्ड र इत्यादिहरू छ. त्यस बेला त्यो त थिएन. त्यसलाई कसैले बोल्ने भयो भने त्यो लिखित रूपमा लेख्नलाई साङ्केतिक भाषा सर्ट ह्यान्ड थियो. सर्ट ह्यान्ड टाइप राइटिङ जानेको हुनाले काठमाडौँमा एकजना एउटा टाइप राइटिङ सर्ट ह्यान्डको इन्स्टिट्युटमा प्रिन्सिपलको रूपमा मैले काम गर्न थालेँ. र त्योभन्दा अगाडि एकपटक म त्यो नयाँ सडकबाट हिँडिरहेको थियो. त्यहाँ चाहिँ माई सप भनेर एकजना दोकान भनौँ मुख्य उनको काम के थियो भनेदेखि उनी कपडाहरू ड्राई क्लिन गर्ने काम थियो. ऊ चाहिँ पाकिस्तानी एउटा रेफ्युजी थियो. अनि त्यस बेला काठमाडौँ एकदम सानो त्यहाँको जनसङ्ख्या 1 लाख जति थियो. नेपालको जनसङ्ख्या त्यस बेला 1 करोड भन्थ्यो. 1 करोड भए पनि खास गरी 84 लाख मात्रै थियो. तर अलिक
बढाउनको निम्ति एक करोड भनिन्थ्यो त्यति हो। त उहाँले मलाई हेरिसकेपछि उहाँले थाहा भयो यो त स्थानीय मान्छे होइन, अनि मलाई बोलायो कुरा उचानी गरेपछि उनले होइन मसँग मलाई सहयोग गर्नुहोस् न भनेर दुई तिन महिना मैले उहाँसँग काम गरेँ। त्यो काम गर्दाखेरि अरूलाई चिने चिनेर चाहिँ त्यो टाइपिङ इन्स्टिट्युटमा काम गरेँ। त्यहाँ गर्दाखेरि अब त्योभन्दा अगाडि मलाई के थियो भनेदेखि मलाई टेनिस खेलमा इन्ट्रेस्ट थियो, टेनिस खेलमा। अनि त्यसै गरी अब बसिरहेको बेला मानिसहरूसँग चिनजान पनि गर्ने अनि हिसाबले टेनिस कोर्ट खोजेर म हिँडेँ। अनि थाहा भयो दिल्ली बजारमा त्यो बेलामा पनि टेनिस कोर्ट रहेछ, टेनिस कोर्ट छ। अनि त्यहाँ पुगेँ अनि त्यो एउटा प्राध्यापकको रहेछ, अनि उहाँहरूले अङ्ग्रेजीको प्राध्यापक हुनुहुन्थ्यो। उहाँहरूले त्यस बेला भर्खरै नेपाल नेसनल कलेज भने एउटा कलेज खोल्नु भएको छ, तर त्यसमा विद्यार्थीहरू कमी थियो। त्यसले उहाँको इच्छा थियो जसरी हुन्छ विद्यार्थीहरूलाई त जम्मा गर्ने। त उहाँले खेलको कुराहरू जमेको गरिसकेपछि उहाँले के गर्ने कसरी गर्ने जम्मै कुरा बुझेपछि उहाँले पनि ठिकै छ तिमी त काम गरिरहेछ यो बेलुका यहाँ पढ्न आउन, होइन उहाँको त एउटा विद्यार्थी थप्ने उहाँको इच्छा थियो, मलाई त रातमा काम केही छैन ल बेलुका पढ्न अब भन्यो। त्यस हिसाबले म आइए पढ्न, अहिलेको ह्युमेनिटिजमा इतिहास इकोनोमिक्स इत्यादि विषयहरू लिएर पढ्न थालेँ। यसरी पढ्दा पढ्दा त्यो कलेजमा को प्रिन्सिपल हुनुहुन्थ्यो शङ्करदेव पन्त, उहाँ धेरै नै नजिक हुनुभयो। र बिए पास भइसकेपछि उहाँको इच्छा थियो एमएको क्लास पनि सुरु गर्ने। अनि त्यस बेला त्रिभुवन विश्वविद्यालय थिएन, त्यस बेलासम्म पटना विश्वविद्यालयसँग सम्बन्धन थियो। र उहाँले चाहिँ मलाई एमए पढ्नलाई प्रेरित गर्नुभयो। अनि हामी त्यस बेला 17 एमएमा भर्ना भयो, तर 2 वर्षपछि परीक्षा दिने बेला हामी 2 मात्रै परीक्षा दियौँ, 2 चाहिँ सफल भयो। त्यही बिचमा मैले चाहिँ अरूलाई ट्युसन लिने चलन पनि थियो। त्यस बेला के थियो भने धेरै मानिसहरू यताउताबाट परीक्षा दिनको निमित्त काठमाडौँमा आउँथ्यो। त्यही क्रममा एकजना पोखराबाट एकजना शिक्षक चाहिँ प्राइभेटली बिएको परीक्षा दिने भन्ने हिसाबले आउनुभयो। अनि उहाँले चाहिँ अङ्ग्रेजीमा ट्युसन लिनको निम्ति मसँग आउनुभयो। त्यस बेला मैले के गरेको थिएँ भनेदेखि 15-20 एक ग्रुप बनाएर ट्युसन पढाउँथेँ। तर उहाँ आउनुभएको बेला त्यो परीक्षा सकिसकेको थियो, अर्को परीक्षा 1 वर्षपछि हुने, त्यो त विद्यार्थीहरू त्यस बेला त हुन्थेन। तैपनि उनले चाहिँ मलाई म पोखराबाट आयो त्यसैको निमित्त मात्र आएँ त मैले लिनु पऱ्यो भनेर मलाई कार लगाएर मैले चाहिँ उहाँलाई ट्युसन लिनु लागेँ। संयोग यस्तो भयो कि उहाँको दाई त्यस बेला पोखराको नगरपालिका, त्यस बेला अहिलेको जुन पहिला पछि नगर पञ्चायत भन्थ्यो अहिले चाहिँ नगरपालिकाको अध्यक्ष थियो, जस्तो अहिले मेयर भनिन्छ त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो। र पोखरामा 8-10 चाहिँ एसएलसी पास भइसकेछ, आठ दसजना अनि कलेज खोल्नु पर्यो भन्ने भावना गर्यो। तर त्रिभुवन विश्वविद्यालय नै नखोलेको टाइममा एमए पास भएको मान्छे त भाउनु गाह्रो भयो। भएपछि उहाँले भाइलाई यो कुराहरू गरिसकेको थियो, उहाँको भाइलाई मैले पढाइरहेको। अनि त्यो पनि एउटा संयोग कस्तो छ भनेदेखि यो अध्यक्ष भन्ने शिवबहादुर थापा, उहाँको ससुरालाई हामीले चिनेको थियौँ किनभने काठमाडौँ दार्जिलिङमा उहाँकै छोराहरूलाई उहाँहरूले पढाउनु भएको, अब दार्जिलिङमा कति क्रिस्चियनहरूलाई उहाँहरूले चिन्नुभएको छ,
अनि पछि बाइबल ट्रान्सलेटर काममा लाग्नुभएका एचसी प्रधान भन्ने एकजना हुनुहुन्थ्यो, उहाँसँग हाम्रो घरमा एकजना लिएर आउनुभयो। अनि उहाँले भन्नुभयो, भाइ चाहिँ यसरी बिए पास भएको हो, उनलाई नेपाल राष्ट्र ब्याङ्क खोलिएछ, त्यहाँ नोकरीको निम्ति उसले ट्राई गरिरहेछ, उसलाई टाइपराइटिङको एउटा सर्टिफिकेट चाहियो भन्यो। अनि सर्टिफिकेट उस बेला अब त्यसै सर्टिफिकेट दिन मिल्दैन, त्यसकारणले एक महिना जति मैले उहाँलाई एउटा क्र्यास कोर्स चलाएर उनलाई राम्रोसँग स्पिड टाइप गर्न सक्नेलाई बनाएर सर्टिफिकेट पनि दियो। तर त्यो कुरा मलाई याद छैन, तर पछि मलाई याद भयो। त उहाँको भाइ रहेछ यो। अनि उनले दिनका दिन मलाई यसो म साहब जाउँ का पोखरा जाउँ, एउटा कलेज सुरु गरौँ, सुरु गरेर तपाईँ फर्केर आउनुहोस् न के भयो भन्ने कुरा गर्यो। मलाई त्यस बेला समस्या के थियो भनेदेखि, हामी चारजना थियो, हामी चारजनाको एउटा अन्डरस्ट्यान्डिङ के थियो भने, हाम्रो आम्दानी खर्च सबै हामी एकै ठाउँमा राखेर हामी एउटा कम्युनिटी भएर बस्ने, नछुट्ने भन्ने हिसाबले गरिरहेको थियो। मेरो आम्दानी पनि उता, उहाँको पनि यता गरेर हामीले चलाइरहेको थियौँ। भएको बेला एक किसिमले भनौँ एउटा परिवार जस्तै यहाँले बस्ने भनेपछि मैले त विचारै गरेको थिएन। तर दिनका दिन उसले चाहिँ होइन पोखरा जाउँ भनेको, दुई महिना भइसकेपछि एकपटक मैले चाहिँ विश्वास त थिएन पोखरामा के होला भनेर, किनभने 3 वर्ष अगाडि 2013 सालमा म पोखरा आएँ थिएँ एकपटक। त्यति बेला यो पृथ्वी राजमार्ग थियो केही थिएन, कसरी आउनुभयो त काठमाडौँबाट? प्लेनमा, प्लेनमा मलाई के जो नै खास के भएको थियो भने, हाम्रो एकजना बिसप काठमाडौँ आउनुभएको थियो, अनि उहाँलाई यो आइएनएसका डक्टरहरूले चाहिँ पोखरा आउनको निम्ति दिन भ्याउनुभयो, र उहाँलाई त भाषा केही नहुने हुनाले मलाई पनि लिएर आउनुभयो 2013 सालमा। त्यो पोखरा मैले देखिसकेका थिएँ एयरपोर्टबाट ओर्लिएर पुरै हिँड्नुपर्ने, केही पनि छैन त्यस्तो ठाउँमा, काठमाडौँ छोडेर जाने भन्ने कुरा पनि नै थिएन, फेरि जाने यस्तो ठाउँमा भन्ने कुरा भयो। भएपछि एक दिन चाहिँ मैले हरास गरेर ल ठिकै छ भनेर भन्थेँ, त्यसै भन्थेँ साह्रै भनेर भनेपछि ल मतलब कति दिन चाहिँ हुन्न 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 भन्ने ल, किनभने मेरो विश्वास थिएन उसले त्यो खोल्छ अथवा जानुपर्छ भनेर। अनि ऊ चाहिँ एक हप्तापछि यता पोखरा आएँ, आइसकेपछि 3-4 दिनमा उसले एउटा नियुक्ति पत्र र 90 रुपियाँ पेसकी दिएर एकजनालाई त्यहाँ पठाइदियो। नियुक्ति पत्रमा यसरी पृथ्वीनारायण कलेजको प्रिन्सिपल र प्राध्यापक भएर नियुक्ति गरेको छ, यति तलब पाउनेछ। अब 90 रुपियाँ के छ भने, त्यस बेला पोखरा काठमाडौँ पोखराको हवाई भाडा 64 रुपियाँ थियो, 64 रुपियाँ बाँकी रहेको चाहिँ यताउता खर्चको निम्ति उहाँहरूले पठाएको। अनि 64 रुपियाँ भन्दाखेरि त्यो उस बेला त्यो एयरलाइन चाहिँ भारतीय एयरलाइन थियो, उनीहरूले 50 रुपियाँ लिन्थ्यो, त्यस बेलाको नेपाली रुपियाँ 100 इन्डियन रुपियाँको 128 रुपियाँ नेपाली भनेपछि त्यसको आधा 50 रुपिस भन्दाखेरि 64 रुपियाँ थियो। त्यो लिएर यहाँ आएँ, पछि मलाई गाह्रो भयो, अब जाउँ कसरी जाने, नजाउँ वचन दिइसके अब आफूले होसमा नभए पनि जवाब चाहिँ दिइसकेँ भनेपछि म 2017 साल भाद्र 16 गते चाहिँ पोखरा अब त्यस बेला उहाँहरूले के भनेको थियो भनेदेखि, त्यो कलेज खोल्नलाई 25,000 रुपियाँ चाहिँ धरावटी राख्नुपर्ने, त्यो जम्मै भइसकेछ, केही समस्या छैन भने यहाँ आयो। यहाँ आउँदाखेरि त केही पनि छैन, त्यो धरावटी केही पनि धरावटी छैन। अब धरावटीको लागि 17
विभिन्न मानिसहरूले 1,500 रुपियाँ गरेर 17,000 रुपियाँ कलेज खोलेर चल्यो भनेदेखि हामी चाहिँ यति रुपियाँ दिन्छु भनेर कागज मात्रै लिइरहेछौँ। यो हिसाब भएपछि अब के गर्ने, जे पनि आइसक्यो भन्ने त्यो दुई दिन सञ्चालक समितिको बैठक बस्यो। हामी चाहिँ भोलिदेखि कलेज सुरु गर्ने भन्ने हिसाबले त्यो नदीपुरमा अहिले जुन कन्या स्कुल त्यो पहिला चाहिँ त्यो प्राइमेरी स्कुल थियो 4-5 कक्षासम्म त्यहाँको एउटा कोठा लिएर 17 साल भाद्र 17 गते बेलुका क्लास चाहिँ सुरु गर्यो। कति क्लासको त्यो आइए कलेजको होइन आइए भन्छ अहिले, अहिले चाहिँ 11 कक्षा भयो। पहिला चाहिँ आइए बिए एमए त्यही हिसाबले जान्थ्यो अथवा आइएससी बिएससी एमएससी त्यही हिसाबले जान्थ्यो, त्यसलाई आइएको कक्षा सुरु भयो। नाम के राख्नु? त्यो नाम त के थियो भने पहिला नै राखे सञ्चालक समितिले राखिसकेको थियो। त्यसमा के थियो भने पुष्पला चलन के थियो भने राजाहरूको नाममा सुरु गर्ने पर्ने भन्ने थिएन, तर गऱ्यो भनेदेखि धेरै सुविधा हुन्छ। राजाको नाम भएपछि अरूले सुविधा दिएला भन्ने सुरु भयो। तर कुन राजाको गर्ने भन्ने कुरा त्यहाँ अलिकति भयो, किन पहिला कति पक्ष चाहिँ त्रिभुवनको नाम राख्ने, कसैलाई महेन्द्रको नाम राख्ने भन्ने कुरा भएपछि उनीहरूमा अलिकति मतभिन्नता भयो। अनि एकजना स्वर्गीय मुक्तिनाथ शर्मा गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन यसो गरौँ पृथ्वीनारायण शाहको नाम राखौँ भनेपछि कसैलाई ऊ छैन भनेर चाहिँ पृथ्वीनारायण शाहको नाममा कलेज चाहिँ पृथ्वीनारायण क्याम्पसको नाम त्यसरी रहनु भयो। अनि त्यहाँबाट अब पढाउनको निमित्त अब म मेरो विषय त अङ्ग्रेजी थियो अनि बिए लेभलमा मैले अर्थशास्त्र राजनीतिशास्त्र पनि पढेको हुनाले त्यो विषय पनि मैले नै पढाउनु पर्ने भयो। अनि नेपाली चाहिँ एउटा स्थानीय एकजना देवरमण शास्त्री भन्ने गुरुले नेपाली पढाउनु भयो, यसरी एक वर्ष हामीले सञ्चालन गऱ्यौँ। अनि दोस्रो वर्षमा हामीलाई अब त्यही समयमा एउटा मनमा मलाई के छ भनेदेखि यहाँ सधैँ बस्ने इच्छा चाहिँ भएन, किनभने साथीहरू काठमाडौँमै हुनुहुन्छ, उहाँहरूले चाहिँ फर्केर आऊ भनेर भनिराख्नु भएको छ। भनेपछि मैले के विचार गरेँ भने म अब तलबै दिन नसक्ने अवस्था, त्यसो बेला एकजना विद्यार्थीको फिस चाहिँ 10 रुपियाँ थियो, 10 रुपियाँमा 15-20 जना विद्यार्थीको तलबबाट तलब पनि दिनुपर्ने, झाडु खर्च गर्नुपर्ने सम्भव नै थिएन। अब म त एक्लै त्यस बेला बिहा नगरेको हुनाले एक्लै थिएँ, समस्या त केही थिएन, म खाइरहेको थिएँ। तैपनि मलाई पनि फर्केर जाने हुने भयो। अनि के भनेर फर्केर जाने भन्ने हिसाबले मैले उहाँहरूलाई एउटा ठुलो योजना बनाएँ, 2500 विद्यार्थीहरू पढ्ने खालको एउटा कलेज जसको बिल्डिङ यही यो त्यही जम्मै गरेर चाहिँ 10 लाखको एउटा बजेट मैले उहाँहरूको अगाडि देखाएँ, योजना पनि देखाएँ, यति यस्तो विद्यार्थीहरू हुन्छ, यति शिक्षकहरू हुन्छ, यी विषयहरू हुन्छ, अनि यति खर्च हुन्छ भनेपछि त मैले के विचार गरेँ भने उहाँहरूले भनेला त्यो त हामी गर्न सक्दैनौँ, अब के गर्ने भनेर भन्ला भन्ने विचार गरेको। त्यसपछि सक्दैन भने म भन्न सक्दिनँ, म जान्छु भन्ने बहानाले त्यो बजेट तर म भन्दा उनीहरू चलाक निस्किए। ए हजुर, उहाँहरूले के भन्यो भने ठिकै छ नि त गराएन नि, त हामी पनि मद्दत गर्नु, तपाईँ पनि गर्ने, हामी गर्ने, सँगै गर्ने भन्नुभएपछि मैले त बस्नुपर्ने नै बाध्यता भयो फेरि अनि बस्यो। अनि फेरि अर्को कुरा पनि त्यस बेलासम्म विद्यार्थीसँग धेरै नै हेलमेल भयो, हेलमेल भएपछि त म छोडेर गएपछि त उनीहरूको हालत हुन्छ, त्यो कारणले जिउन सक्ने मनले पनि दिएन। यसै क्रममा एउटा समस्या के भयो भने हामी त त्यो प्राइमेरी स्कुलको कोठामा चलाइरहेको थियौँ, एकपटक चाहिँ त्यस बेलाको मन्त्री त्यस बेला बिपी कोइराला प्रधानमन्त्री थियो, त्यस बेला एकजना मन्त्री थियो
सूर्यप्रसाद उपाध्याय भन्ने गृहमन्त्री, उनी चाहिँ पोखरामा आउने भयो अनि सबभन्दा पहिला ऊ पोखरा आउने, त्यस कारणले उनलाई स्वागत सत्कार गर्नलाई धेरै गरेको थियो, किनभने अधिकांश मान्छे कङ्ग्रेस पक्षका नै थियो अनि उहाँहरूले अब यतातिर कलेजका सञ्चालकहरूले चाहिँ कलेजको उद्घाटन पनि उहाँहरू अटेर गराउने, एउटा सानो सांस्कृतिक कार्यक्रम पनि गर्ने भन्ने इत्यादिको कुरा थियो। तर हामी चाहिँ त्यसमा लागेन, पढाइ हामी चलाइरहेको थियो। एकपटक चाहिँ हामी कन्या स्कुलमा पढाइरहेको बेला राति केही मानिसहरू आयो, त्यस बेला के थियो भने पल्लो कोठामा कन्या स्कुलको केटीहरूले चाहिँ सांस्कृतिक कार्यक्रमको तयारी गर्दथ्यो, रिहर्सल गर्दथ्यो। हुन त उस बेला प्राइमेरी स्कुल भने पनि अहिलेको भन्दा अलि उमेर पुगेका हेर्ने थियो, अनि एकजना मेरो क्लास रुममा आएर तिमीहरू किन यहाँ आएको भनेर सोध्यो। त्यो मैले त केही चिनेको थिएन, त्यसबाट बिजुली बत्ती केही थिएन, पेट्रोम्याक्सको बत्तीमा को हो के हो चाहिँ मैले चिनेको पनि थिएन, भर्खर 2 महिनाको मात्रै भएको थियो आएको। अनि मैले चाहिँ होइन, हामी पढाउन पढ्दैन पढ्न आएका हुन्, हामीलाई भनेको भए हामी आउने थिएन भनेर भन्यो। ल ल निस्किहाल गइहाल्यो भनेर हामीलाई जाऊ भनेर भनिदियो, निकालिदियो, निकाल्न भयो। अनि त्यो खास के छ भनेदेखि उहाँहरू त्यस बेलाको प्रहरीको एसपी रहेछ, उनले के छ भनेदेखि अब यतिको केटीहरू नाचिरहेको ठाउँमा यत्र 15-20 जना केटाकेटीहरू त्यो अलि भएन, अलि नैतिक पनि भएन भन्ने हिसाबले उहाँले भन्नुभएको रहेछ। तर हाम्रो विद्यार्थीहरूलाई धेरै नै गाह्रो भयो, उनीहरू भयो, अर्को भवन छैन छैन मात्रै होइन कि हाम्रो सरको बेइज्जत गऱ्यो भन्ने हिसाबले उहाँले होइन हामी यहाँ पढ्दैनौँ भनेर भन्नु लागे। पछि चाहिँ भोलिदेखि हामी तल नारायण थान भन्ने ठाउँ छ, त्यहाँ चाहिँ पौवा थियो, त्यो पौवामा अहिलेको नारायण थान त्यहाँ पौवा थियो, अहिलेको त्यस्तै होइन, त्यस बेला सानै थियो, चौर थियो, चौरमा एउटा चौतारा थियो, सायद चौतारा अहिले पनि छ होला, उसमा हामीले त्यो पौवामा पढाइ सुरु गर्यो, पढाउन सुरु गर्यो। त्यहाँ छानो थिएन, खालि रुखको मुनि रुखमा उद्घाटन चाहिँ त्यही चौतारामा भयो, तर पढाइ चौरमा र त्यो पौवामा, पौवामा चाहिँ खुल्ला एउटा कोठा थियो, त्यही भयो पौवा भन्दाखेरि खुल्ला एउटा कोठा, पार्टी जस्तो पार्टी पार्टी पौवा माथि, तर कोही बस्नु पऱ्यो भनेदेखि बस्नु पनि सक्ने कोठा थियो, त्यस्तै थियो त्यहाँ भयो। अनि बिस्तारै अब त्यस बेला पोखराको त्यति शिक्षित मान्छे थिएन, चारजना बिए पास भएका चारजना थियो पोखराभरिमा, चारजना एउटा चाहिँ हाम्रो सचिव नै थियो, अरू चाहिँ 3 जना थियो। भनेपछि कलेजमा पढेका अथवा त्यो अनुभव भएको कोही थिएन। अनि मैले चाहिँ उहाँहरूलाई कलेज खोलाएँ, कमसेकम 300 रुपियाँ पनि जग्गा चाहिन्छ भनेपछि उहाँहरूले भन्न थाल्नुभयो, किन 300 काठमाडौँमा त्यत्रो त्रिचन्द्र कलेज छ, युवनदेखि चलिरहेको कलेजमा त्यो एउटा फुटबल कोर्ट पनि छैन त्यस्तो ठाउँमा, यहाँ त यत्रो पोखरामा किन चाहियो इत्यादि कुराहरू गरेँ। तर विद्यार्थीहरूले चाहिँ होइन हाम्रो एउटा स्थायी ठाउँ चाहियो भन्ने हिसाबले गर्यो। अनि संयोगले त्यस बेलाको बडा हाकिम, बडा एक्चुअली अञ्चलाधीशहरू उनीहरूको अगाडि हो यो बडा हाकिम चाहिँ हामीलाई ठाउँको व्यवस्था मिलाइदिनु, अहिले भीमकालीपाटनको जग्गा चाहिँ उहाँले मिलाइदिनु भयो। अनि विद्यार्थीहरूले चाहिँ एउटा सांस्कृतिक कार्यक्रम चलायो अनि त्यसबाट तिनीहरूले 1800 रुपियाँ जति जम्मा गरे। अब 1800 भन्दाखेरि अहिलेलाई त अहिले त केही पनि छैन, तर त्यस बेला त धेरै नै ठुलो काम हुन्थ्यो। अब किनभने एक सुक्का एक मोहरको टिकट राखेर सबभन्दा कुर्ची भएकोमा 10 रुपियाँको टिकट थियो, त्यो गरेर गरेको त्यो ठुलो हुने थियो।
कार्यक्रम चाहिँ कहाँ गरेथे? त्यो उस बेला अहिलेको नाला मुख भन्ने ठाउँमा, त्यहाँ भित्र चाहिँ खुल्ला चौर थियो कि होइन? त्यो एकजना एकजना जयराम भन्ने एकजनाले एउटा नयाँ सिनेमा हल सुरु गर्नलाई गरेका थियो। त्यसको लागि जम्मै कुराहरू उसले मिलायो, पर्खालहरू गाह्रोहरू जम्मै उठायो, तर छाना मात्रै राख्न पाएको छैन। त्यस बेलासम्म उनलाई स्वीकृति पाएन, किनभने अर्को एउटा सिनेमा हल थियो यसमा गुन्द्री बिछाएर साधारण बेन्च राखेर तिन बारेर एउटा बनाएको थियो नालामुखमै। सायद तिनीहरूको कम्पिटिसनले गर्दा उनले चाहिँ स्वीकृति चाहिँ पाएन। अनि त्यस ठाउँमा कार्यक्रम चलायो यताउता विद्यार्थीहरूले स्कुलहरूबाट कुर्सीहरू बेन्चहरू लिएर आएर बोकेर तिनीहरू सबै उनीहरूले नै गरे। आफ्नो त उस बेलाको विद्यार्थीहरू भने उमेर पनि अलिक पुगेको, अनि तिनीहरूले चाहिँ हुन त म त्यस बेला बिहा गरेको थिएन, तर यिनीहरू बिहा गरेर छोराछोरी पाइसकेकाहरू थिए, त्यस्तोहरू विद्यार्थीहरू कारणले तिनीहरू सबै कुराहरू जानेका मभन्दा विषय मैले जाने होला, तर व्यवहारिक कुराहरू मभन्दा धेरै तिनीहरू राम्रो थियो। अनि बिस्तारै पछि गएर एक वर्षपछि सेकेन्ड इयरमा हुँदाखेरि हाम्रो जग्गाको व्यवस्था हुने लाग्यो। अनि विद्यार्थीहरूसँग सल्लाह गर्दाखेरि उहाँहरूले के भन्यो भने हामी यसो गरौँ, प्रत्येक घरमा जाउँ, घरबाट एक एकवटा बाँस हामीले मागौँ, पैसा त कसैमा छैन, त्यस कारणले बाँस भनेपछि केही छैन, मागौँ। अनि खर भएको ठाउँबाट खर पनि मागौँ, अनि चाहिँ एउटा छाप्रो बनाऊँ भन्ने हिसाबले कुरा गऱ्यो। अनि बेलुका हाम्रो क्लास हुन्थ्यो, बिहान 4 बजे नै विद्यार्थीहरू उठेर हुन्थ्यो, म पनि उनीहरूसँग गरेर पहिला हामी उता उसमा गयौँ, बाटी चौरमा गयौँ। त्यस बेला त्यहाँको मुख्य मानिसहरू सबैलाई जिम्मा गऱ्यो, अनि उहाँहरूलाई कुरा गरेँ, उहाँहरूले हुन्छ हामी घर एक एक घरबाट एक एकवटा बाँस दिन्छु, तर तपाईँहरू आएर काटेर लैजानुपर्छ। अब मलाई त थाहा थिएन, जिन्दगीभरि म बाँस काटेको थिएँ, मैले यसो हेर्दाखेरि बाँस यसो ठडिरहेछ, चट्टै दुईवटा काटेपछि आइहाल्छ भन्ने मेरो सोच्नुभएको थियो। पछि त हावा हो, एउटा बाँस काटेर त्यो थुत्नलाई नै 3-4 घन्टा लाग्दो रहेछ। जे भए पनि यसरी गर्दा गर्दै विद्यार्थीहरू अझ यो पोखराको सबै उसमा पुगे, बाँस अथवा बाँस नभएको ठाउँबाट खर लिएर आएर चाहिँ छाप्रो बनाउन लाग्यो। त्यस बेला पनि समस्या भयो, किनभनेदेखि त्यो जग्गा त सरकारले अब त्यस बेलाको सरकारले हाम्रो नाममा दियो कलेजको नाममा, तर त्यो जग्गा एउटा भनाइअनुसार धेरै वर्ष अगाडि कास्कीको राजाले कुनै एउटा परिवारलाई दिएको रहेछ। अहिले जुन जग्गा छ नि पेनकन क्याम्पसको त्यही जग्गा होइन, उनीहरूको बनाएर भन्नु मतलब उस बेलाको राजाले त्यो परिवारको मुख मुलीलाई के भन्यो त भने सेती नदीभन्दा यतातिर भएको जम्मै जग्गा तिमीहरूको भनेर भन्यो। त्यो जुन मल्टिपर्पज हाई स्कुल भयो, साइनिङ हस्पिटल भयो, फिन क्याम्पसको त्यो पुरा जग्गा चाहिँ उहाँहरूको उहाँहरूले दावी गर्नुभयो। अनि उहाँहरूले आएर झगडा झगडा त भए पनि पछि चाहिँ मिलेर त्यहाँ सुरु भयो। सुरु भएर बिस्तारै कलेज 1-2-3 गरेर बढ्दै आयो। एक टाइममा आएर 18,500 विद्यार्थीसम्म त्यहाँ थियो, अहिले राज्यभरको सबैको अहिले पनि 12-13,000 विद्यार्थीहरू छन् त्यहाँ छन्। कक्षाहरूमा त करिब 29 विषयमा एमए लेभलको पढाइ पनि हुन्छ, 650 जना जति शिक्षकहरू पनि छन् चाहिँ भइरहेको छ। यो भेगको मात्रै होइन, राज्यको धेरै ठाउँबाट विद्यार्थीहरू आएर पढिरहेका छन्। अब अलिकति प्रसङ्ग चेन्ज गरौँ है, हजुरले शिक्षा क्षेत्रमा पृथ्वीनारायण क्याम्पस स्थापना गर्न निम्ति हजुरको मुख्य भूमिका छ,
त्यसै गरी महेन्द्र क्याम्पस बागलुङमा पनि हजुरले योगदान पुर्याउनु भयो, नेपाल पुलिस स्कुल मा पनि हजुरले चाहिँ गण्डकी बोर्डिङमा पनि स्कुल कलेजमा पनि हजुरको योगदान रह्यो, त्यो एकदमै सराहनीय छ, यहाँलाई एकदमै धन्यवाद छ। यहाँको त्यो योगदानले गर्दाखेरि धेरै विद्यार्थीहरू जो चाहिँ समयमै पढ्न पाए, हजुर यो भेगमा त्यति बेला नआउनु भएको भए, हजुरले योगदान नदिनु भएको भए विद्यार्थीहरू अझ ढिलो शिक्षा पाउनमा पाउनु पर्थ्यो होला, त्यो कुरा आफ्नो ठाउँमा एकदम सराहनीय रहेछ। अब भनौँ, अब जुन हजुरले अघि भन्नुभयो कि थोमा भन्ने जुन येशु ख्रिस्टको चेला सन् 52 इन्डियाको केरला भन्ने ठाउँमा आएर चर्च स्थापना गर्नुभयो र त्यहीँबाट चाहिँ क्रिस्चियनहरू बढ्दै गए। अब यो शिक्षाकै कुरा गरौँ, भारतको सबैभन्दा एजुकेटेड स्टेट भनेकै केरला भनेर भनिन्छ, के कुरा साँचो हो? त्यो त खास के छ भने सुरुदेखि नै करिब दुईवटा राज्य हजुर राजा र राज्य भए पनि एजुकेसनमा विशेष गरी क्रिस्चियन संस्थाहरूले हजुर चर्चहरूले धेरै नै अगाडि बढ्यो, क्याथोलिक चर्च पनि अरू चर्चहरूले पनि आफ्नो संस्थाहरू सुरु गरे। अब त्यस बेला 200 वर्ष अगाडिको कुरा गर्ने हो भनेदेखि केरला त्यस बेलाको ट्राभनकुर भन्ने ठाउँ पनि एकदम अविकसितै थियो यतिसम्म, किनभने त्यहाँ लुगा पनि राम्रोसँग लगाउन सक्ने चलन चाहिँ थिएन, किनभने गर्मी ठाउँ पनि हो, दोस्रो कुरा जमै कारणले थियो। तर अनि छुत अछुतको व्यवहार पनि थियो, महिलाहरूलाई ऊ केही पनि थिएन, तै पनि त्यही ठाउँमा शिक्षा पहिलेबाट चाहिँ शिक्षकहरूको शिक्षक वर्गको चाहिँ अलिकति बढी वर्चस्व थियो। हजुर अहिले पोखरामा बस्नुहुन्छ होइन, पोखरा कुन चर्च जानुहुन्छ? म आएको समयदेखि त्यो रामघाट चर्च नेपाल क्रिस्चियन रामघाट चर्चमा जानुहुन्छ होइन। हजुर धेरै जसो समय चाहिँ शिक्षण पेसामा लाग्नुभयो, यता सेवाहरूमा कतिको समय दिन भ्याउनुभयो? होइन त खास चर्च भनेदेखि चर्चसँग सम्बन्धित मैले केही खास गर्न सकेको छैन, हुन त 7 वर्ष जति म काठमाडौँमा थिएँ त्यस बेला, अहिले जुन पुतली शतक चर्च जुन भनिन्छ त्यसको प्रारम्भदेखि मतलब 9 सालदेखि 2009 सालदेखि नै त्यससँग सम्बन्धित नै थिएँ। यहाँ आइन्जेल यहाँ आएपछि त मेरो एक किसिमले दिशा नै परिवर्तन भयो, किन शिक्षक भइसकेपछि म त्यसैमा मेरो पुरा समय लेख्नु पर्ने भए पनि उस त्यस बेला सुरुमा रामघाटमा सन्डे स्कुल इत्यादि स्कुलमा उहाँहरू भनेको टाइममा सहयोग गरेको छु। तर खास चाहिँ मैले आशा गरेको जस्तो मैले केही गर्न सकिनँ। जस हजुर सेवा गर्ने ध्येयले नेपाल छिर्नुभयो, सेवा चाहिँ गर्नुभयो तर शिक्षण पेसामा गर्नुभयो, हजुरले जान्नुभएको त्यही र त्यही सिकाउनु भयो, र त्यति बेलाको नेपाल क्रिस्चियन रामघाटको जुन सदस्यहरू हुनुहुन्थ्यो नि, क्रिस्चियनहरू हुनुहुन्थ्यो, इसाईहरू हुनुहुन्थ्यो, र अहिलेको इसाईहरूमा हजुरले भिन्नता के देख्नुहुन्छ, के बताइदिन सक्नुहुन्छ कि? अनि त्यस बेला त खास चाहिँ सङ्ख्या त केही थिएन, तेह्र मेरो विचारमा कतिजना आइतबारमा चर्चमा आउँदाखेरि खास गरी त्यस बेला मिसनरिजहरू थियो उहाँहरू माथि बगरमा त्यो एनएफको जुन त्यही बस्नुहुन्थ्यो, यता तल र उसमा पनि ग्रिन पास्टरमा पनि हरियो घरको त्यसमा 3 हप्ता यहाँ रामघाटमा होइन 1 हप्ता चाहिँ ग्रिन पास्टरमा त्यो सङ्गति त्यसरी हुन्थ्यो। महिनामा भनेपछि एकचोटि मात्रै नेपाल क्रिस्चियन रामघाट चर्चमा नै तिन पटक यहाँ एकपटक उता। अब उसमा मलाई अहिले पनि याद छ, एउटा चौतारा र खुल्ला ठाउँमा त्यही चाहिँ चर्चको कार्यक्रम हरियो खर्कामा चौतारामा खुल्ला ठाउँमा चाहिँ सङ्गति हुन्थ्यो। अनि अब त्यस बेला माथि बगरबाट म पनि बगरमै थिएँ, कारणले त्यहाँबाट जम्मै यहाँ रामघाटमा आएर खास गरी त्यसमा
त्यो आइएनएफमै काम गर्ने तिन चारजना थियो, अनि जस्तो फिलिप याकुब त्यस्तै तिन चारजना थियो उहाँको परिवार, अनि यता जुन गुरुबा पास्टर भन्ने चाहिँ डेभिड मुखिया थियो उहाँहरू हुनुहुन्थ्यो। अब त्यस बेला त अब सबै बिहान भात सात खाएर हिँडेर आयो, सकियो, सकेपछि उता गयो। त्यस बेलाको सङ्गति र अहिले सङ्गतिमा धेरै फरक छ, किनभने त्यस बेला के थियो भने भर्खर सुरु भएको पहिलो पुस्ता भनौँ पनि अब केही न केही अनुभव भएका हुन् पहिले पुस्तै हो। यता बच्चा तिनीहरूको परिवारमा पनि जस्तो अब अहिलेको यहाँ रामघाटको सिनियर भन्ने दिपेन्द्र उहाँहरू पनि थाने बच्चाहरू नै थियो त्यस बेला। त्यस बेलाको सङ्गति अलि भिन्दै खालको थियो, किनभनेदेखि अलिकति डेभिड मुखियालाई पनि मनमा के थियो भनेदेखि चर्च भन्दाखेरि त आज भएको त होइन, पहिलादेखिकै हो, त्यस कारणले त्यसको कन्टिन्युएसन हो, हामीले पुरानो कुराहरू पनि सम्झिनुपर्छ भन्ने विचार उहाँहरूको थियो। तर अहिले आएर सङ्ख्या त धेरै बढ्यो, अब समाजमा पनि परिवर्तन भइसकेछ, अनि विभिन्न किसिमको कुराहरू पनि भयो। तर म त्यसमा कुनै उसमा डिटेलमा नभएको हुनाले निष्पक्ष रूपमा म हेर्न सक्छु। अनि जस्तै हजुर शिक्षण पेसामा लागिराख्दाखेरि पनि हजुर पञ्चायतकालदेखि नै नेपालमा हुनुहुन्थ्यो, हजुरलाई यो मान्छे चाहिँ शिक्षक भए तापनि क्रिस्चियन हुनुहुन्छ, उहाँलाई हजुरलाई क्रिस्चियन भएको नाताले कुनै त्यस्तो खालको भनौँ न काम गर्दाखेरि केही कन्ट्रोभर्सी अथवा डिस्ट्र्याक्ट हुने कुरा केही त्यस्तो आयो? अनि खास आएको केही पनि छैन, सबैले हजुरसँग राम्रै व्यवहार गर्यो हो कति, किनभने काठमाडौँमा म बस्दाखेरि चर्चसँग सम्बन्धितै थियो, त्यस कारणले एउटा कुरा यहाँ आयो, यो चाहिँ धर्म प्रचारको निम्ति आएको हो भन्ने कुरा आयो। अनि विद्यार्थीहरूले पनि कतिजनाले त चर्चमा पनि आए, तिनीहरूले अब धर्म प्रचार भन्दाखेरि हाम्रो दृष्टिकोण र उहाँहरूको दृष्टिकोण फरक छ। हाम्रो दृष्टिकोण यीशुले हामीलाई आज्ञा दिएको कुरा दृष्टिकोण हामी लिन्छौँ, उहाँहरूले त्यो होइन भइरहेकोलाई भत्काएर बिगार्ने खोज गरेछ भन्ने दृष्टिकोण उहाँहरूको छ। तर त्यो गरे पनि मलाई त के छ भनेदेखि त्यस हिसाबले कुनै कसैले चाहिँ त्यसरी भएको छ त्यो दृष्टिले कसैले पनि हेर्नु भएन, किनभने मेरो जीवन पनि खुल्ले थियो, बजारमा बस्थेँ, खाना साना पनि जम्मै खुल्ले थिएँ, मेरो साथीहरू पनि विद्यार्थीहरू शिक्षकहरू नै थियो, त्यसले शङ्का गर्ने कुनै अवस्था चाहिँ आएन। कहिलेकाहीँ हजुरलाई यस्तो लाग्दैन म केरलामै बसेको भए मेरो आफ्नै स्वदेशमा पनि केही गर्थेँ कि भन्ने त्यस्तो लाग्छ कि लाग्दैन अलिअलि? होइन, मलाई त के थियो लाग्यो भने मान्छे इमान्दार हुन् भने हजुर इमान्दार हो भनेदेखि आफूप्रति ईश्वरप्रति परिवारप्रति इमान्दार छ भने जहाँ गए पनि ऊ सफल हुन्छ, यस्तो मेरो विश्वास छ। तर यहाँ पनि मलाई यहाँ आएको हुनाले सबैबाट विशेष गरी विद्यार्थीबाट यति माया मैले पाएँ कि म जहाँ गए पनि यतिको पाउने थिएन जस्तो मलाई त्यस्तो चाहिँ अनुभव भयो। हजुरलाई हजुरले बाइबल अझ पनि पढ्नुहुन्छ निश्चय नै, बाइबल पढ्दाखेरि परमेश्वरको वचनले जुन हजुरलाई आज्ञा दिनुभएको थियो नि त्यो चाहिँ पुरा गरेँ जस्तो लाग्छ कि लाग्दैन? होइन, मलाई त के छ भनेदेखि मुख्य कुरा के छ भने मैले सुरुदेखि मलाई मनमा र अहिले पनि कति ठाउँमा बोल्ने बेला मलाई भनिरहेछु यीशुको एउटा कुरा छ, आफ्नै बारेमा भनिरहेछ, मानिसको पुत्र सेवा लिन होइन सेवा गर्न र धेरैको निम्ति मर्न आएका हुँ। अब मेरो विचार के छ भने यीशुको ठाउँमा हामी छौँ अहिले, त्यस कारणले
उहाँको प्रतिनिधि भएर हामीले पनि त्यही गर्ने काम गर्दै हुनुहुन्छ, हामीले त्यो गर्न प्रयास गरेको जस्तो लाग्छ। जस हजुरको प्रयास चाहिँ सफल भएको हजुरले ठान्नु भएको छ, अहिलेलाई त त्यसलाई देखिन्छ, अब भविष्यले के भन्छ के भन्छ होइन। हजुरको यसो ख्रिस्टमा अन्तिम आशा चाहिँ के छ अब? होइन मलाई त के छ भने अहिले 86 पुरा भएर 87 हिँडिरहेको छु, हजुर 82-83 उमेरसम्म म शिक्षक नै थिएँ, तर त्यस बेला मैले धेरै अध्ययन गर्न पाएको थिएन, किनभने अब म अफिसियली 52 सालमा त्रिभुवन विश्वविद्यालयबाट अधिवकाश पाएँ, त्यस बेला दिनको 7 कक्षा म लिन्थेँ, एक दिनको 7-8 कक्षा पढाउनुहुन्थ्यो, करिब चाहिँ त्यस बेला 7-8 कक्षा गरेर 5-6 विद्यार्थी हुन्थ्यो। अब मेरो विषय अङ्ग्रेजी भएको हुनाले तिनीहरूलाई लेख्न लगाउन्थेँ अनि त्यो घरमा लिएर आएर करेक्ट गरेर दिन्थेँ, गर्दाखेरि मलाई त्यति समय चाहिँ अध्ययन गर्न पाएको थिएन, कारणले म अहिले यो गत 4 वर्षदेखि अध्ययन गर्ने, किन अध्ययन गर्ने, के काम छ र अहिले त्यो जाने बेला भइसक्यो, अब के अध्ययन गर्ने भन्ने कुरा त होला, तर आफूले पढ्न नपाएका कुराहरू, जानेको कुराहरू जान्नलाई एउटा मौका मैले पाएँ। यहाँले लगभग ठ्याक्कै भन्नुपर्दाखेरि कति वर्ष योगदान दिनुभयो नेपालमा? म 9 सालमा आएको हुँ, 9 सालबाट 17 सालसम्म काठमाडौँमा थिएँ, हजुर 9 सालबाटै गनाउनु, म 9 सालमा 10 साल भनौँ, 10 सालदेखि अब मेरो विभिन्न विषयमा एउटा शिक्षक भएर मैले त्यो काम गरेँ, त्यहाँबाट यहाँ आएर यहाँ चाहिँ त्यो 17 सालदेखि कति 73 सम्म यहाँ पनि बागलुङ पनि थिएँ, त्यसपछि यसमा पुलिस स्कुलमा हाम्रो लगभग 63 साल जति होइन हजुरले पोखरा र अझ 63 भन्दा काठमाडौँलाई पनि जोड्ने हो भने 70 वर्षभन्दा बढी नेपालमा हजुरले शिक्षण क्षेत्रमा चाहिँ धेरै सहायता गर्नुभयो, र यहाँको त्यो त्याग, यहाँको सहयोग, यहाँको त्यो कन्ट्रिब्युसन नेपालका धेरै विद्यार्थी, लाखौँ विद्यार्थीहरूले जुगौँ जुगसम्म सम्झि नै रहनेछन्, र हजुरले अहिले चाहिँ हजुरले जुन अध्ययन अझै पनि गर्दै हुनुहुन्छ त्यसमा म शुभकामना दिन चाहन्छु, र अन्त्यमा लाइफ न्युज च्यानलबाट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई जर्ज जोन सरको बारेमा चाहिँ हामीले सकेसम्म कुराहरू बताउने प्रयास गऱ्यौँ, र उहाँले पुर्याउनु भएको शिक्षण क्षेत्रमा कति योगदानहरू थिए त्यसको बारेमा हामीले बताउने प्रयास गऱ्यौँ, र आगामी कार्यक्रममा उहाँको अझै कुराहरू हामीले ल्याउने नै छौँ, र अन्त्यमा हजुरको केही भनाइ छ भने आफ्नो विद्यार्थीहरूलाई, हाम्रो दर्शकहरूलाई केही भन्नु छ भने छोटोमा केही कुरा राखिदिनु होला। त केही पनि छैन, मुख्य चाहिँ सबै ठाउँमा मैले भनिराखेको कुरा यति मात्रै हो कि आफूप्रति इमान्दार हुनुपर्छ, जुन कुरा हामीले अरूलाई देखाइरहेछौँ त्यही कुरा हामीले पनि आफ्नो जीवनमा गर्नु पर्यो, मुख्य कुरा त्यही नै हो। अब हामी इमान्दार भयो भने आजको सबै समस्याको समाधान त्यही नै हो, आज जे जति समाजमा, राष्ट्रमा, पोलिटिक्समा जे कुराहरूमा समस्या छ त्यो इमान्दारीको कमी हो, नेपाली विश्वमा नाम कमाएको इमान्दारीको निमित्त हो, आज विश्वमा इन्डियामा जुन ठाउँमा गए पनि गोर्खालाई नेपालीलाई इमान्दारीको चिनिन्छ, त्यसले त्यो इमान्दारीपना हामी यहाँ पनि देखायो भनेदेखि राष्ट्र धेरै नै माथि जान्छ, तर हामी बाहिर इमान्दार हुन्छौँ, आफ्नै ठाउँमा आउँदाखेरि बेइमान हुन्छौँ कि भन्ने एउटा प्रश्न उठिरहेछ, त्यसमा हामी सतर्क हुनु पर्यो। हुन्छ, आदरणीय जर्ज जोन सर हजुरलाई धेरै धेरै धन्यवाद, लाइफ न्युज च्यानललाई समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद, अब धेरैसँग मेरो कुराहरू गर्न पाएँ, धन्यवाद।
दर्शकवृन्द, साँच्चै नै सर जर्ज जनले ज्यूले भन्नुभएको अनुसार नै यीशु ख्रिस्टले भन्नुभएको थियो कि म सेवा पाउन होइन तर सेवा गर्न आएको हुँ, र आज हामी साँच्चै नै उहाँको ठाउँमा छौँ। उहाँ यस धरतीमा मानवको रूपमा हुनुहुन्न, तर उहाँ एउटा आत्माको रूपमा हुनुहुन्छ। तर हामी मानवको रूपमा हामीले चाहिँ उहाँलाई ग्रहण गरेपछि, उहाँलाई विश्वास गरेपछि उहाँको स्थानमा आज हामी छौँ, र हामीले यो संसारलाई सेवा पाउनको निम्ति होइन तर सेवा दिनको निम्ति काम गर्न सक्नुपर्छ। र इमान्दार उहाँले उठाउनु भएको एउटा मुख्य कुरो कि हामी इमान्दार हुनुपर्छ, र उहाँले लामो समय नेपालमा इमान्दारी पूर्वक आफ्नो स्वदेश छोडेर यहाँ चाहिँ नेपाली भएर बस्नुभएको छ, र नेपालीहरूलाई माया गरेर बस्नुभयो, र उहाँले पनि नेपालीहरूबाट माया पाउनुभयो, आदर सम्मान पाउनुभयो। यति भन्दै लाइफ न्युज च्यानललाई लाइक सब्सक्राइब र सेयर गरिदिनु होला, र यहाँहरूलाई कमेन्ट पनि गरिदिनु होला, र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसले गर्दा मेरा नयाँ भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। धन्यवाद। आगामी भिडियो पनि तपाईँहरूको सामु लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।